याम पृथक खनाल हजुरहरूलाई थाहा भइसकेको छ र आज यो सुनौलो अवसर जुटाउनु भएको छ हाम्रो तारा सरले र उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र हामीसँग यहाँ 71% हामी 71 जना जम्मा भइसकेको छौँ। मैले सबैजनाको नाम चेक गर्न सकिनँ। म ल्यापटपमा ट्राई गरिरहेको थिएँ सर। पासवर्ड र आइडी नभएकोले ल्यापटपमा काम दिएन, फेरि यता आउनु पर्यो। त्यो भइरहेको थियो। मैले फोटो पठाएको तपाईलाई छ नि, त्यहाँबाट डायल गर्नु त हुन्छ सक्छ नि। त्यो मैले पठाएको छु। हैन ठिकै छ म मोबाइलतिर आएँ, किनभने मेरो मोबाइलमा चाहिँ चार्ज एकदमै कम थियो। आज तिहार के अरे दसैँको त्यो उसले गर्दाखेरि चार्ज गर्न पनि भ्याइएन रहेछ। अनि ल्यापटप चाहिँ एकदम रेडी थियो, फेरि त्यहाँ भएन के भयो त्यो ठिक छ ओके, म यतिकै आज बोल्छु। र हामीसँग यहाँ उपस्थित हुनुहुने साथीहरू विभिन्न ठाउँबाट हुनुहुन्छ, विभिन्न देशबाट हुनुहुन्छ। सबैजनालाई म चिन्दिनँ, तपाईहरू जतिजनाले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न, आखिर चिने पनि नचिने पनि हामी एउटै फ्यामिली हौँ। एकले अर्कोलाई हामी सम्मान गर्छौँ र हामी प्रत्यक्ष अप्रत्यक्ष भेट हुँदाखेरि हामी एकले अर्कालाई जुन सम्बोधन गर्छौँ त्यो सम्बोधन म गर्न चाहन्छु। गुड मर्निङ डिएक्सन सबैजनालाई। र आज यो अवसर मलाई तारा सरले जुटाइदिनु भएको छ। हुन त मलाई धेरै अगाडिबाट सरले फलोअप गरिरहनु भएको थियो, म अलि बिजी भएर पनि मैले उहाँलाई यस भन्न सकेको थिइनँ। तर आज दसैँ टिकाको दिन सबैजनालाई म शुभकामना व्यक्त गर्न पनि चाहन्छु। यो हिन्दूहरूको महान चाडको रूपमा हामी बडा दसैँ भनेर मनाउँछौँ र विदेशमा हुनुहुने साथीहरूले पनि पक्कै टिका लगाउनु भयो होला। आफूभन्दा ग्रेट पर्सन, ठुला उमेरले ठुला दाजु अङ्कल जो हुनुहुन्थ्यो त्यहाँ। जे होस् हामी नेपालीहरू विश्वमा जहाँ जहाँ छौँ सबैले आफ्नो आफ्नो चाड मनाउनुहुन्छ। यो चाहिँ एउटा नेपालीहरूको एकता आफन्तत्वपन भनेर म बुझ्छु, किनभने हामी आफ्नो संस्कृति कला रीतिरिवाजलाई हामीले छोडेका छैनौँ र यसलाई हामी मजबुत पनि बनाउँदै लानुपर्छ। ओयाद कुराहरूलाई छोड्दै असल कुराहरूलाई चाहिँ एकदम मजबुत बनाउँदै लानुपर्छ। र अब दसैँ त आजबाट ओह्रालो लाग्यो, अब तिहार आउँदैछ र तिहारको पनि शुभकामना दिन चाहन्छु। छठ पर्व आउँदैछ, त्यसको पनि म अग्रिम शुभकामना दिन चाहन्छु। र सँगसँगै लोसार पनि आउँदैछ, पुष महला लोसारको पनि तपाईहरु सबैजनालाई अग्रिम शुभकामना। र आज मैले तपाईहरुसँग धेरै एकदमै कहीँ नभएको कहिल्यै नसुनेको त्यस्तो कुराहरू केही पनि लिएर आएको छैन। प्राय गरेर साथीहरूले बोल्दै आउनु भएको र तपाईले पनि अनुभव गर्नुभएको, विचार गर्नुभएको, सुन्नुभएका कुराहरू नै मैले लिएर आएको छु। तर पनि म यसलाई चाहिँ के भन्न चाहन्छु भने मेरो अनुभवबाट सिकेका कुराहरू हुन् यी कुराहरू चाहिँ, र जुन मैले सिकेका कुराहरू हजुरहरूलाई म बाँड्न चाहन्छु। बिलिभ गर्छु र सकिन्छ भने आफूसँग भएका सम्पूर्ण नलेज तपाईले आफ्नो बिजनेस पार्टनरलाई दिनुस् र म त अझ भन्छु नेपाली युवाहरूलाई दिनुस्। किनभने हामी नेपाली जागिरको पछाडि धेरै पुस्ता अगाडिदेखि नै लागि परेर आयौं, तर हाम्रो घरमा हाँसो भित्रिएन। किन भन्दा हामी कसैको अन्डरमा बसेर सीमित तलबमा घर परिवार पाल्नु पर्ने, सजाउनु पर्ने बाध्यताहरू थिए पहिला। अनि हामीलाई सफलतामा पुग्ने फर्मुला कसैले पनि दिएन। धनी मानिसले कहिल्यै तपाई हामी जस्तो मान्छेहरूलाई सक्सेस बन्ने फर्मुलाहरू सूत्रहरू कहिल्यै दिएनन्। तर आज भाग्यवश डाक्टर लिम्सियोजिनले तपाई हामीलाई एउटा डाइरेक्ट सेलिङ सिस्टम अन्तर्गत
फर्मुलाहरू दिनुभएको छ, जुन फर्मुला हामीले साँच्चै नै आफ्नो जीवनमा एप्लाई गर्न सक्यौँ, जीवनमा उतार्न सक्यौँ भने हामी एकदमै सक्सेस बन्छौँ। हामी सबैको घरमा खुसी भित्रिन्छ, सबैको अनुहारमा आँसु भित्रिन्छ। र आजसम्म धेरै साथीहरूले यहाँ मभन्दा ग्रेट साथीहरू पनि हुनुहुन्छ पक्कै पनि, उहाँहरूले विभिन्न स्टेजमा बोल्नुभएको कुराहरू पनि यही हो। हामीले त्यसलाई फर्मुलाको रूपमा आफ्नो जीवनमा अपनायौँ भने, यदि अपनाएका थियौँ भने हामी सायद 3 वर्षभित्रमा सक्सेस भइसक्थ्यौँ। तर कति साथीहरूले सुन्नुभयो होला, मन पराउनु भयो होला, मजा आयो होला, आहा क्या दामी बोल्नुभयो उहाँले भनेर तपाईँले एकछिन इन्जोय गर्नुभयो होला, तर त्यसलाई तपाईँले आफ्नो व्यवहारमा कन्टिन्युटी उतार्न सक्नु भएन होला। त्यस्तो अवस्थामा पनि हामी पछि पर्छौँ। र म आज हजुरहरूसँग एउटा अनुरोध के गर्न चाहन्छु भने, म एकदम सिरियसका साथ आज बोल्छु। हुन त म सधैँ सिरियसली नै बोल्छु, तर आजको दिनलाई पनि तपाईँले त्यसरी नै बुझिदिनु होला। म एकदमै सिरियसली बोल्छु, अर्थात् म मन र मस्तिष्कबाट बोल्छु। कतिपय कुराहरू भावनात्मक लाग्न सक्छ तपाईँहरूलाई, तर डिएक्सनमा हामी भावुक बन्नुपर्छ, अनि मात्रै हामी डिएक्सनमा सक्सेस बन्न सक्छौँ। तर सधैँ भावुक बन्ने होइन, फेरि हामी स्ट्रङ पनि हुनुपर्छ, मस्तिष्कलाई पनि चलाउनुपर्छ। मलाई एकजना इन्डियाको एकजना साथी हुनुहुन्थ्यो, लिडर, उहाँ एकदमै राम्रो लिडर हो। उहाँले मलाई के भन्नुभएको थियो भने, नेपाली दिल से काम करता है याम, दिमाग से नहीं करता है। दिमाग से करो, दिल से मत करो, क्योंकि दिल कोमल होते हैं, टूट जाता है। मलाई त्यसो भन्नुहुन्थ्यो। अनि मैले उहाँलाई के भने त्यो त ठिकै हो, तर डिएक्सन बिजनेस दिमागले मात्रै गर्ने बिजनेस छैन, डिएक्सन दिलले पनि गर्ने बिजनेस हो। अनि दिल र दिमाग दुईटै मिलाएर लैजाने बिजनेस हो भनेर मैले उहाँलाई भनेपछि, हाँ वो त ठिक है भनेर उहाँले मलाई भन्नुभएको थियो। हुन त हामी नेपालीहरू भावुक छौँ, एकदम रियल कुरा पनि गर्नुभएको उहाँले। हामी एकदमै भावुक छौँ, किनभने विश्वमा तपाईँले रिसर्च गरेर हेर्नु होला, संसारमा त्यो जाति मात्रै हो जो बाँडेर खान्छ, मिलेर बस्छ, नेपाली हो त्यो। अरू जातिले मिलेर बसेको अथवा बाँडेर खाएर मिलेर बसेको प्राय पाइँदैन। यदि गर्छन् भने नेपालीहरूबाटै सिकेर गर्छन्। नत्र हामी नेपाली जाति संसारमा यस्तो जाति छौँ, चाहे जुन जुन देशमा बसेका हौँ हामी नेपाली भाषीहरू, हामी मिलेर बस्छौँ, बाँडेर खान्छौँ, किनभने हामी भावनात्मक छौँ, हामी बढी भावुक हुन्छौँ, हामीलाई छिट्टै दया पलाउँछ। यही दयाको बेफाइदा लिएका छन् धेरै साथीहरूले, धेरै बिजनेसम्यानहरूले। त्यही भएर नेपालीलाई नै धेरै कम्पनीहरूले तहस नहस बनाएका छन्, डुबाएका छन्। त्यो भएको कारणले गर्दाखेरि डिएक्सनको पनि नेपालमा थोरै बदनाम भयो, तर जित भइसकेको छ। हामीले 10 वर्ष धेरै अप्ठ्यारा कुराहरू खेप्नु पर्यो र अब भने हामी सायद एकदमै सजिलो वेमा आइसकेका छौँ। र मैले भन्न खोजेको के भने, म एकदम सिरियसली आज जति कुराहरू गर्छु त्यो कुराहरूलाई चाहिँ तपाईले पनि सिरियसली लिदिनु होला। मैले बोलेका कुराहरू जतिजनालाई मन पर्छ, मन मात्रै नपरिदियोस्, मन परेको कुरालाई नोट गरिदिनुस् र नोट गरेको कुरालाई आफ्नो जीवनमा लागू गर्ने कोसिस गर्नु होला, तपाईको स्पोन्सरको साथ लिएर। अलिकति भए पनि कोसिस गर्नुस्, त्यो भयो भने तपाई क्रमशः सक्सेस बन्दै जानुहुन्छ। बरु ढिलै सक्सेस बन्नुस्, तर एभरग्रीन सक्सेस बन्नुस्, म त्यो भन्न चाहन्छु। ओके, म धन्यवाद दिन चाहन्छु यति राम्रो सिस्टम दिनुहुने डाक्टर लिम्सियोजीलाई, जसको कारणले आज लाखौं नेपालीहरू हामी खुसी छौं र खुसी हुने मार्गमा अगाडि बढिरहेका छौं। हामी हिजोसम्म कसैको देशमा गएर नोकरी गर्ने या आफ्नै देशमा कुनै एउटा राम्रो जागिर खाने अथवा भन्सारमा जागिर पाइयो भने त अलिअलि मुनि हात गर्न पाइन्छ, त्यहाँ त छिटो कमाइन्छ भनेर त्यो दाउ छोप्ने
विभिन्न सोचमा हिजो हामी अल्मलिएका थियौँ र हाम्रो कुनै विकल्प पनि थिएन, हामी त्यही गर्न बाध्य पनि थियौँ हैन। तर अहिले डाक्टर लिम्सियोजी मार्फत हामीलाई एउटा यस्तो विकल्प आयो भनौँ न, हामीले सोचेको पनि थिएनौँ, तर भाग्यवश हामीले यो पाउन सफल भयौँ। त्यो भएर म तपाईलाई अनुरोध गर्न चाहन्छु, तपाईलाई यो कम्पनी जसले चिनायो र आज यो सिस्टममा जसले इन्ट्री गरायो र डोरिरहनु भएको छ, उहाँलाई हृदयबाट एकदमै धन्यवाद दिनुहोला, कहिले नभुल्नु होला। किनभने तपाईलाई दोस्रो पटक जन्म दिने आमा अथवा बाबा, उहाँलाई सम्झिनु होला, अथवा गुरु, किनभने उहाँको कारणले नै तपाईले डिएक्सन पाउनु भएको हो। र मैले सुन्ने गरेको छु कतिपय ठाउँमा कतिपय साथीहरूले बोलेको मैले सुनेको छु, मेरो अपलाइन नै छैन, मेरो कोही अपलाइन छैन भन्ने पनि सुनेको छु। तर त्यो सही हो जस्तो मलाई लाग्दैन, किनभने कोही न कोही छ। हुनसक्छ उसको स्पोन्सरले उसलाई हेल्प गरेन होला, हुनसक्छ उसको स्पोन्सरको डेथ भयो होला, हुनसक्छ उसको स्पोन्सरले उसलाई हेल्प गर्न खोज्दै पनि उसले हेल्प लिन चाहेन होला र आफै ठुला कुरा गरेर हिँड्ने होला। यी विविध कारणहरू हुन सक्छन्, तर स्पोन्सर बिनाको डिस्ट्रिब्युटर कोही पनि हुँदैन डिएक्सनमा। र हामीले स्पोन्सरलाई जहिले पनि थ्याङ्क्स हृदयबाट भन्न सक्नुपर्छ, किनभने स्पोन्सर भनेको गुरु हो। गुरु भनेको जस्तो सुकै होस्, पढेको नपढेको, ज्ञानी अज्ञानी जस्तो सुकै होस्, गुरु भनेको गुरु हो। गुरु र गडको कनेक्सन हुन्छ, त्यसरी बुझ्छु म। गुरुको चित्त दुखाउनु भनेको केही न केही पनिसमेन्ट कुनै न कुनै तरिकाबाट भोलि आइलाग्न सक्छ। त्यो भएर हजुरले हजुरको स्पोन्सरलाई जहिले पनि एकदम हृदयबाट थ्याङ्क्स भन्नु होला, मान्नु पनि होला। तपाईको स्पोन्सर तपाईभन्दा अज्ञानी होस्, अनपढ होस्, तपाईलाई भन्दा उहाँलाई भन्दा तपाईलाई धेरै यो सम्बन्धी ज्ञान होस्, तर पनि तपाईको स्पोन्सर तपाईकै माता हो, पिता हो, गुरु हो। किनभने तपाईको भन्दा तपाईको बुबाको एजुकेसन कम हुन सक्छ नि। एक कक्षा नपढेका बुबा आमाले पनि दुःख गरेर छोराछोरीलाई इन्जिनियर, पाइलट, डाक्टर बनाउनु भएको छ नि। त्यो इन्जिनियर, त्यो पाइलट, त्यो डाक्टरले आफ्नो त्यो क पनि नजानेको बुबालाई बुबा नमान्नु भने जस्तै हुन्छ। यहाँ डिएक्सनको रिलेसन पनि त्यस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि हजुरले हजुरको स्पोन्सरबाट जति सक्दो सहयोग लिँदै अगाडि बढ्नु होला। र आजको यो सेसनलाई म एकदमै सिरियसली जाँदैछु, एकदमै डिपली सिरियसली जाँदैछु। तपाईसँग डट पेन छ भने, नोटबुक छ भने तपाईलाई मन परेका कुराहरू नोट गर्न सक्नुहुन्छ। ओके, र यो भेला डाक्टर लिमको कारणले भएको हो र तपाईको स्पोन्सर मेरो स्पोन्सरको कारणले भएको हो। त्यो भएर म मेरो स्पोन्सर मेरो बहिनी गोपी राईलाई म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। र मलाई मेरो स्पोन्सर गोपी राई बहिनीलाई लगायत धेरैजना हामी हिजो जो डिएक्सनमा एकदम नयाँ थियौँ, उहाँहरूलाई हातमा समातेर डोर्याउँदै, गाली गर्दै, कहिले कहिले पिट्दै अगाडि बढाउनु हुने मेरो कर्म दिने बुबा समान मानेको छु मैले उहाँलाई। नेपालको फर्स्ट क्राउन डायमन्ड पूर्णबहादुर सुनवार, उहाँलाई पनि म कहिल्यै भुल्दिनँ। किनभने उहाँले मलाई भन्नुभएको छ, डिएक्सन यस्तो प्लेटफर्म हो जुन प्लेटफर्मबाट हामीले हाम्रो समाजलाई परिवर्तन गर्न सक्छौँ। तिमीले आफ्नो लागि भन्दा पनि समाजको लागि बढी सोच्नुपर्छ। र यो कम्पनी यस्तो कम्पनी हो, समाजलाई धनी बनाउने कम्पनी हो, समाजलाई स्वास्थ्य बनाउने कम्पनी हो। यदि हाम्रो समाज स्वास्थ्य र धनी भयो भने देश आफै स्वस्थ हुन्छ, आफै धनी हुन्छ। त्यो भएर डिएक्सनको प्लेटफर्मलाई हामीले हेलचेक्राइ नठानौँ र हामी डिएक्सनको प्लेटफर्मबाट आफ्नो समाजको लागि केही गरौँ भनेर उहाँले मलाई जहिले पनि भन्नुहुन्थ्यो, आजकल पनि भन्नुहुन्छ। र यो अवसर डाक्टर लिम्सियोजीले तपाईँ र मलाई दिनुभएको छ। र तपाईँ र मेरो कारणले हाम्रो समाज माथि उठ्छ। र समाज माथि उठ्नु भनेको
हाम्रो राष्ट्रमाथि उठ्नु हो। हामी त्यसरी अगाडि बढ्नेछौँ। त्यसै कारणले नै पनि फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँ सिरियसली आज यो प्रोग्रामलाई सुनेर मन परेको कुरा नोट गरेर आफ्नो जीवनमा उतार्ने कोसिस गर्नुहोला। ओके, प्रत्यक्ष बिक्री प्रणालीमा सफल हुने सूत्रहरू भनेर आज मलाई टपिक्स दिनुभएको छ हाम्रो तारा सरले, र म त्यही टपिक्स अन्तर्गत रहेर बोल्दैछु। र बोल्नुभन्दा अगाडि म एकपटक जान्न चाहन्छु, मैले बोलेको बोली मेरो भोइस सबैजनाले सुन्दै हुनुहुन्छ कि छैन, एकपटक मलाई बताइदिनुहोस् न कसैले। हजुर सर, नमस्कार। हजुरको भोइस क्लियर छ सर। ओके, थ्याङ्क यू सर। सक्नुहुन्छ। हुन्छ सर। ओके, आज यस जुम मिटिङमा दुईवटा कन्सेप्ट लिएर नयाँ साथीहरू आउन सक्नु भएको हुन्छ है। एकदम नयाँ, बिल्कुल नयाँ साथीहरूको लागि मात्रै भन्दैछु अहिले म। हामी जो पुराना साथीहरू छौँ हामी त छँदैछौँ, तर तपाईसँग छेउमा कोही बसेको हुन सक्नुहुन्छ, तपाईले बोलाएको कोही नयाँ साथी आज जोइन भएको हुन सक्नुहुन्छ, र उहाँहरूमध्ये दुईवटा कन्सेप्ट लिएर आउनु भएको छ। जो चाहिँ एउटा कन्सेप्ट लिएर आउनु भएको छ, उहाँको कन्सेप्ट छ आर्थिक सम्पन्नता डिएक्सनबाट प्राप्त हुन्छ कि हुँदैन। पक्कै हुन्छ, साँच्चै हुन्छ, हो त भन्ने हिसाबले नयाँ साथीहरू आज केही कुरा सुन्न जान्नको लागि पनि आउनु भएको छ। र म उहाँलाई के भन्न चाहन्छु, समग्रमा भने 100% हुन्छ। तपाईँ डिएक्सन कम्पनीको सिस्टमलाई फलोअप गरेर तपाईँको स्पोन्सर जसले तपाईँलाई डिएक्सनमा इन्भाइट गर्नुभएको छ उहाँलाई फलो गरेर अनि उहाँले दिएको मार्गनिर्देशनलाई पालना गरेर अगाडि बढ्नुभयो भने 3 देखि 5 वर्षभित्र तपाईँको आर्थिक स्थिति एकदमै मजबुत भएर जान्छ। त्यो म कन्फिडेन्टका साथ तपाईँलाई विश्वास दिलाउन चाहन्छु। तर तपाईँले काम गर्नु पर्यो। बहानाले जीवन कहिले सक्सेस हुँदैन। बहानाबाजी छोड्नु पर्यो, फिल्डमा उत्रिनु पर्यो र सङ्घर्ष गर्नु पर्यो। त्यसमा तपाईँलाई डिएक्सन कम्पनी, तपाईँको स्पोन्सर र हामी जस्ता लिडर्सहरूले मद्दत गर्नेछौँ। आर्थिक सम्पन्न अवश्य बन्नुहुन्छ, त्यसमा ढुक्काउनुहोस्। अब कसरी बनिन्छ भन्ने विषयमा चाहिँ म आज भन्दिनँ, तपाईँले तपाईँको स्पोन्सरसँग नै सोध्नुहोस्। छेउछाउमा भएका तपाईँका त्यहाँ सक्सेस लिडरहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर तपाईँले डिस्कस गर्नुहोस्, छलफल गर्नुहोस् है त। त्यस्तै अर्को कन्सेप्टमा आउनुभएको छ, स्वास्थ्य सफलताका लागि डिएक्सन कम्पनीले साँच्चीकै राम्रो भूमिका खेल्छ त भन्ने तपाईँको जिज्ञासा छ। तपाईँमा केही समस्या होला शरीरमा, तपाईँको परिवारमा केही समस्या होला हेल्थमा हैन, र तपाईँ भौतारिरहनु भएको होला, कति उपचार गर्दा पनि भइरहेको छैन, तर डिएक्सनको प्रोडक्टले कति बिग्रेको स्वास्थ्य राम्रो हुन्छ भनेको तपाईँले सुन्नुभएको होला, तपाईँलाई तपाईँको साथीले भनिरहनु भएको होला, तर तपाईँलाई विश्वास नलागेको होला, हो कि होइन भइरहेको होला। र आजको मिटिङमा त्यो सम्बन्धी केही कुरा आउँछ कि भनेर तपाईँ आउनुभएको होला। र तपाईँलाई म फेरि के भन्न चाहन्छु, अहिलेको जस्तै कन्फिडेन्टली के भन्न चाहन्छु भने, यदि कसैको समय आइपुगेको छैन भनेको मृत्यु हुने समय, यदि कसैको मृत्यु हुने समय आइपुगेको छैन, यदि उहाँले अगाडि नै अपरेसन गरेर भित्री अङ्गहरू छेद विच्छेद भइसकेका छैनन् अथवा बिग्रिसकेको छैन र उहाँको उमेर एकदमै 70, 80, 85 एबभ भइसकेको छ, या त उहाँको एकदमै क्रोनिक छ, लास्ट कन्डिसन, भगवान भरोसा भन्छ नि, त्यो कन्डिसनमा पुग्नु भएको छ भने हामी केही पनि भन्न सक्दैनौँ। तर पनि डिएक्सनको प्रोडक्टले उहाँलाई स्ट्रङ चाहिँ बनाउँछ, भिटामिन्सको काम गर्छ, उहाँलाई बाँच्न केही गाह्रो बनाउँछ, सजिलो बनाउँछ। तर उहाँको समय आइपुगेको छ भने उहाँको मृत्यु हुन्छ, मृत्यु पनि सजिलो तरिकाले गराउँछ। हामी चाहन्छौँ नि कुनै पनि रोग नलागोस्,
जीवनभर निरोगी भएर बाँच्न पाइयोस्, मर्दा सजिलै मर्न पाइयोस्। यदि डिएक्सनको प्रोडक्ट हामी खान्छौँ भने आखिर मर्नु त छ नै, तर सजिलो गरेर मर्न पाइन्छ, किनभने हाम्रो चाहना त्यही हो, त्यो पुरा गर्छ। तर त्यो भन्दा बाहेक समय आइपुगेको छैन, तर पनि मान्छे सही औषधि उपचारको अभावमा पीडित भएर बाँच्नु परेको छ। हस्पिटल औषधि गरेर बाँच्नु परेको छ भने त्यस्तो अवस्थाका जो स्वास्थ्य सम्बन्धी समस्या भएका जतिजना हुनुहुन्छ, तपाईको जुनसुकै समस्या होस्, तपाईको शरीरभित्र एउटा डाक्टर छ, त्यो डाक्टरलाई जगाउने, त्यो डाक्टरलाई मजबुत बनाउने खाद्य तथा पेय पदार्थ डिएक्सन कम्पनीमा पाइन्छ। डिएक्सन कम्पनीको कुनै प्रोडक्ट औषधि होइन, तर औषधीय गुण बोकेको अमृत हो, खाना हो। र यो खाना जब हामी खान्छौँ पिउँछौँ, यसले हाम्रो शरीरको इम्युनिटी सिस्टमलाई स्ट्रङ गराउँछ। इम्युनिटी सिस्टम स्ट्रङ भयो भने कोरोना भाइरस घाँटीसम्म आए पनि बाहिर फ्याँकिदिन्छ, कि त इम्युनिटी पावरले मारिदिन्छ। कुनै पनि समस्या आउन दिँदैन। भित्र छ भने हाम्रो शरीरमा खरबौँवटा प्वाल छन्, ती प्वालबाट भित्र भएका सारा समस्याहरू दिशाको माध्यम, पिसाको माध्यम, सिँगानको माध्यम, कचेराको माध्यम, कानेगुजीको माध्यमबाट सबै समस्याहरू बिस्तारै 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 घटेर जान्छ अनि शरीरबाट रोग हट्दै जान्छ र शरीर के हुन्छ, तन्दुरुस्त हुन्छ, स्वस्थ हुन्छौँ हामी। त्यसैलाई भनिन्छ स्वस्थ जीवन। शरीर स्वस्थ बनाउने प्रोडक्ट हो यो। शरीर स्वस्थ केले बनाउँछ भन्दा अमृतले बनाउँछ। अमृत हामी केलाई भन्थ्यौँ भने आमाको बिगौते दुधलाई। त्यही पनि पुराना आमाहरूको, अहिलेकी आमाहरूको होइन। अहिलेकी आमाहरूको दुधमा त केमिकल पाइयो भनिसकेका छन् साइन्टिस्टहरूले। किन केमिकल पाइयो त भन्दा अहिलेकी आमाहरूले खाने र पिउने चिज गलत छ। तर पहिलेकी आमाहरूले खाने र पिउने चिज एकदमै अर्ग्यानिक थियो, ओरिजिनल थियो, नन केमिकल्स थियो। त्यसकारणले पहिलेकी आमाहरूले खाने पिउने चिजले आमाहरूको दूध बनिन्थ्यो, ब्लड बनिन्थ्यो। अहिलेको खाने पिनेको कारणले गर्दा अहिलेकी आमाहरूको दूध बिग्रिन्छ, ब्लड पनि बिग्रिन्छ। यस अर्थमा अब त्यस्तो खानपान छैन। तर डिएक्सन कम्पनीमा तपाईले गहिरिएर बुझ्नुभयो भने डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट भनेको पहिलेकी आमाको दूध सोसरह हो। अब भन्नुस् पहिलेकी आमाको दूध अमृत सोसरह थियो भने त्यो दूध पिउने 2.5 वर्ष 3 वर्षसम्म त्यो दूध पिउने बच्चा कति स्ट्रङ हुन्थ्यो, किनभने त्यसमा सबै किसिमको न्युट्रिसन अथवा औषधीय गुण त्यहाँ पाइन्थ्यो। हामीलाई हाम्रो शरीर स्वास्थ्य बनाउनु छ भने औषधि खाएर होइन, न्युट्रिसन खान र पिउन सिक्नुपर्छ। अब हामी ब्याक टु नेचर हुनुपर्छ। हामी प्रकृतितिर फर्कनै पर्छ, किनभने प्रकृतिमा मात्रै त्यस्तो चिज पाइन्छ जुन चिजले तपाईँ र मेरो शरीरभित्रको डाक्टरलाई सधैँ मजबुत बनाइदिन्छ। अनि त्यही डाक्टरले हाम्रो शरीरमा भएका सम्पूर्ण समस्याहरूसँग फाइट गर्छ र शरीरभन्दा बाहिर फ्यालिदिन्छ। बाहिरबाट आउने कुनै पनि समस्याहरू आउन दिँदैन, बिचैमा रोकिदिन्छ। र त्यस्तो किसिमको खाना भएको कारणले गर्दाखेरि यदि तपाईको शरीरमा कुनै पनि किसिमका समस्याहरू छन्, विशेष गरेर दीर्घरोग, डाक्टर साहबहरूले भन्नुहुन्छ नि दीर्घरोग, जिन्दगीभर औषधि खाइराख्नु पर्ने किसिमका रोगहरू यदि छन् भने डिएक्सनको प्रोडक्टले त्यो दीर्घ रोगबाट तपाईलाई मुक्त गराउँछ। यदि तपाईँ मेडिसिन्स युज गर्दै हुनुहुन्छ भने पनि एक दिन गएर मेडिसिन्स तपाईले छोड्न सक्नुहुन्छ, किनभने तपाईलाई जिन्दगीभर मेडिसिन्स खान पनि त मन छैन नि। त्यही कारणले एक दिन तपाईले त्यो छोड्न सक्नुहुन्छ। तर डिएक्सनको प्रोडक्टले मात्रै होइन, तपाईको अनुशासनले पनि त्यो समस्याबाट मुक्त गराउन ठुलो भूमिका खेल्छ। डिएक्सनको प्रोडक्ट खाँदै हुनुहुन्छ भने अनुशासित भएर खानुस्, निरन्तर रूपमा खानुस्, डोजमा खानुस्, ढुक्कले खानुस्। तपाईको इम्युनिटी पावर स्ट्रङ हुन्छ र त्यसले नै त्यहाँभित्र भएको नराम्रो चिजहरूलाई बाहिर फालेर तपाईलाई स्वास्थ्य बनाउँछ। होइन भने एउटा म तपाईलाई सानो उदाहरण दिन्छु। यदि मेडिसिन्सले, यदि औषधिले, यदि डाक्टरले नै मानिसको शरीरभित्र भएको सम्पूर्ण समस्याहरू ठिक बनाइदिने भए आज डाक्टर साहबहरू बढ्नुभयो,
औषधि कम्पनीहरू बढे, हस्पिटलहरू बढे, तर रोग र रोगी पनि त बढे। प्रमाण त यही छ नि। हामी मेडिसिन्सको पछाडि कति लाग्छौँ। घुँडा दुख्नु हुँदैन, औषधि पसल पुग्छौँ। आँखा दुख्नु हुँदैन, औषधि पसल पुग्छौँ। जे भयो औषधि पसल पुग्छौँ, हस्पिटल पुग्छौँ। तर हाम्रो समस्या समाधान भयो? भएन। यस कारणले पनि तपाईले सिरियस भएर बुझ्न जरुरी छ। मैले सिरियसली तपाईलाई बताइरहेको छु कि जो नयाँ आउनुभएको छ स्वास्थ्य सम्पन्नताका लागि भनेर डिएक्सन बुझ्नको लागि उहाँलाई म भनिरहेको छु कि हामीले लगभग यो 34-35 वर्षको पिरियडमा हस्पिटलहरू कति देखिसक्यौं। पहिला एउटा शहरमा एउटा हस्पिटल मुस्किलले पाइन्थ्यो भने अहिले एउटा शहरमा हस्पिटल गन्नुपर्छ कतिवटा छन् भनेर। तर रोगी बिरामी घट्नु पर्ने तर खोइ घटे। यसको अर्थ हामीलाई हस्पिटल चाहिँदैन, औषधि चाहिँदैन, डाक्टर चाहिँदैन हैन। मलाई लाग्छ मेरो लागि चाहिँ मलाई लाग्छ 5% भन्दा बढी डाक्टरको भर परिरहन जरुरी छैन। हामीलाई डाक्टर साहब चाहिन्छन्, डाक्टर साहेब चाहिन्छन्। साहेबै फेरि साप नसम्झिनु होला, डाक्टर सापहरू धेरै छन्। फेरि डाक्टर साप भएको ठाउँ पुग्नुभयो भने डसेर सिध्याउँछन्। तर डाक्टर साहेब चाहिन्छ हामीलाई, हस्पिटल पनि चाहिन्छ हामीलाई, औषधि पनि चाहिन्छ हामीलाई। तर 5% मेजर केसमा चाहिन्छ। 95% हामीलाई न्युट्रिसनले नै काम गर्छ। तर हामी अनुशासित हुन जरुरी छ र म एकदम कन्फिडेन्टका साथ भन्छु तपाईलाई जसले आज यहाँ बोलाउनु भएको छ उहाँसँग तपाईले डिस्कस गर्नुस्, छलफल गर्नुस्, निष्कर्ष निकाल्नुस्। उहाँले बताएका कुराहरू भनेका कुराहरूलाई तपाईले पालना गर्नुस्। तपाईले उहाँले भनेका प्रोडक्टहरू कन्फिडेन्टका साथ खानुस्, आँखा चिम्म गरेर खानुस्। खाएर त हेर्नुस् एकचोटि हुन्छ कि हुँदैन अनि थाहा भइहाल्छ नि। खानु छैन शंका गरेर पनि हुँदैन, प्रश्न गरेर पनि हुँदैन। म डिएक्सनमा आउनु अगाडि म पनि धेरै शंकालु र धेरै प्रश्न गर्ने मान्छे म थिएँ। मलाई जसले भन्नुभयो म पनि ग्यास्ट्राइटिसको एकदमै पीडित हो। फर्स्ट स्टेजको अल्सर थियो मसँग। म आफै मेडिकल पर्सन पनि हो। म आफै एन्टासिड खान्थेँ, अरूलाई पनि एन्टासिड बेच्थेँ। त्यस्तो खालको मान्छे म पनि पहिला। तर म जहाँ यो विषयमा बुझ्न गएँ, आज जसरी तपाईँ बुझ्न आउनु भएको छ त्यसरी नै म बुझ्न गएँ। बुझ्न जाँदाखेरि म जस्तै एकजना ट्रेनर हुनुहुन्थ्यो। उहाँले मलाई मसँग धेरै तर्क वितर्कहरू भए र अन्तिममा मलाई उहाँले के भन्नुभयो भने याम सर तपाईको स्वास्थ्य ठीक छैन नि हैन भन्नुभयो। ठीक छैन सर भने तपाई आफ्नो यो स्वास्थ्य ठीक गर्न चाहनुहुन्छ नि भन्नुभयो। चाहन्छु सर। त्यसैले एउटा काम गरौँ, तपाई भोलि 10 बजे आउनुस्, मलाई दिनभरि प्रश्न सोध्नुस्, म त्यसको जवाफ दिन्छु। पर्सि आउनुस्, दिनभरि प्रश्न सोध्नुस्, म जवाफ दिन्छु। अर्को दिन आउनुस्, दिनभरि प्रश्न सोध्नुस्, म जवाफ दिन्छु। 3 महिनासम्म प्रश्न सोध्नुस्, 90 दिनसम्म मलाई प्रश्न सोधिरहनुस्, म 90 दिनसम्मै जवाफ दिइरहन्छु। तपाईको प्रश्न र मेरो जवाफले तपाईको स्वास्थ्य ठीक हुन्छ भन्नुभयो। हुँदैन सर भने। त्यसो भए यो प्रश्न, यो जवाफ यो छोड्दिउँ। यो तर्क वितर्क शंका उपशंका सबै छोडेर तपाई यो डिएक्सनको प्रोडक्ट 90 दिन खाएर हेर्नुस्। यदि तपाईमा बदलाव आएन भने, तपाईमा सकारात्मक साइन सिन्ड्रोम आएन भने, तपाईको स्वास्थ्यमा सुधार आएन भने 91 दिनका दिन आएर मलाई क्वेशन गर्नुस्। यदि साँच्चै आएन भने म यस कम्पनीबाट रिजाइन दिन्छु भनेर उहाँले भन्नुभयो। त्यसपछि मेरो आँखा खुल्यो। वास्तवमा तर्क वितर्क र शंकाले मेरो स्वास्थ्य ठीक हुँदैन। मैले त खाएर हेर्नुपर्छ प्रमाणित गर्नको लागि हो कि हैन भन्ने जान्नको लागि भनेर त्यो दिनबाट खान सुरु गरे। नभन्दै 3 महिना पनि लागेन मेरो स्वास्थ्यमा सुधार आयो। त्यसपछि यसमा त काम गर्दा पैसा पनि आउँछ अरे भनेको सुनेको थिएँ। अनि मैले डिएक्सन कम्पनीको सिस्टममा रहेर काम गरे। तर मैले बिजनेस धेर गरिन। मैले बढी सोशल वर्कर भएर काम गरे, बढी सेवा गरे र अहिले पनि म त्यही गरिरहेको छु। किनभने सेवा गरेपछि मेवा पाइन्छ भनेको मैले सुनेको थिएँ। जति पाउँछु त्यति थाप्छु, त्यसलाई गडले दिएको गिफ्ट अथवा प्रसाद सम्झेर म रमाउँछु भन्ने सोच बनाएर मैले काम थालेको हुँ र अहिलेसम्म म त्यसरी नै काम गरिरहेको छु। मलाई होडबाजी गर्नु पनि छैन।
मलाई छिट्टै क्राउन एम्बेसेडर बन्नु र कसैलाई देखाउने मेरो त्यस्तो खालको इच्छा पनि छैन। म त्यस्तै स्वभावको पनि छु। ठिक छ, ढिलो चाँडो हो जो पनि क्राउन एम्बेसेडर बन्न पाउँछ नै। छिट्टै त्यहाँ क्राउन एम्बेसेडर बनेर म अलिक 50 वर्ष बढी बाँच्ने भए पनि त म एकदमै गर्नु भन्नु। अब त्यति धेरै अब 50 वर्ष बाँचिँदैन पनि हैन, र जहिलेसम्म बाँचिन्छ असल गरौँ, राम्रो गरौँ। डाक्टर लिम सिजिनको जुन एउटा सोच छ, जुन कन्सेप्ट छ, त्यो त्यस्तो अनुसार म पनि अगाडि बढ्न सकौँ भन्ने सोचले अहिलेसम्म काम गरिरहेको छु। र दुवै कन्सेप्टका साथ आउनुहुने साथीहरूलाई अन्तिममा भन्न चाहन्छु, यदि डिएक्सनको सिस्टमलाई फलो गरेर तपाईँको स्पोन्सर, तपाईँको गुरुको अनुसरण गर्दै अगाडि बढ्नुभयो भने तपाईँले डिएक्सनबाट तपाईँ आर्थिक स्वतन्त्र 100% बन्न सक्नुहुन्छ 3 देखि 5 वर्षभित्र। तपाईँमा त्यो 3 देखि 5 वर्ष मेहनत गर्ने तपाईँमा जोस, जाँगर, इन्ट्रेस्ट हुनु पर्यो। छैन भने बढाउनुहोस्। ओके, यदि तपाईँ स्वास्थ्य सम्पन्न बन्न चाहनुहुन्छ, स्वास्थ्य स्वतन्त्र बन्न चाहनुहुन्छ भने डिएक्सनको प्रोडक्टले तपाईँको बिग्रेको स्वास्थ्यको अवस्थालाई हेरेर डिएक्सनका लिडर साथीहरूले तपाईँलाई प्रोडक्ट एप्लाई गर्नुहुन्छ, दिनुहुन्छ हैन। उहाँहरूको भनाइअनुसार तपाईँले डोजमा, टाइममा र अनुशासित भएर निरन्तर रूपमा खानुस्, नडराई खानुस्, निर्धक्कताका साथ खानुस्। पैसा खेर जान्छ होला भन्ने नसोच्नुस्, किनभने डिएक्सनको प्रोडक्टले तपाईँको शरीरमा गएर काम गर्छ गर्छ गर्छ, तर काम गर्ने वातावरण चाहिँ तपाईँले बनाइदिनु होला। बाटो पनि पिच गर्नुहुन्छ अनि पिच गरिरहनुहुन्छ अनि अर्कोतिरबाट ट्र्याक्टर पनि कुदाइरहनुहुन्छ त्यो बाटो पिच माथि भने त त्यो पिच त टिक्दैन। कमसेकम त्यो पिच बनाउन्जेल त ढाट लगाएर ट्र्याक्टर त हिँड्न नदिनुहोस् न। हो, हामीले पनि हाम्रो प्रोडक्टहरू जब खान्छौँ, पिउँछौँ भने हामी अनुशासित हुन जरुरी छ। अनुशासित भनेको चाहिँ खानपानमा हामी अनुशासित हुन जरुरी छ। त्यो तपाईँको स्पोन्सरले तपाईँलाई गाइड गर्नुहुन्छ। ओके, मैले नयाँ साथीहरूको लागि स्वास्थ्य स्वतन्त्र र आर्थिक स्वतन्त्रता डिएक्सनमा अवश्य छ। तपाईँले निरन्तरता दिनु होला, अवश्य छ। अब यसको उदाहरण हामीले खोज्न टाढा गइराख्नु पर्दैन। तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशमा धेरै साथीहरू आर्थिक स्वतन्त्र बनिसक्नु भएको छ र स्वास्थ्य स्वतन्त्र पनि बनिसक्नु भएको छ। ओके, सफल बन्नु ठुलो कुरा होइन साथीहरू। मेरो आफ्नो विचार, मेरो आफ्नो अनुभव मात्रै मैले यहाँ सेयर गर्दैछु हजुरहरूलाई। मैले धेरै जान्ने भएर तपाईँहरूलाई सिकाएको होइन। यो सिकाएको नसम्झिदिनु होला, नबुझिदिनु होला, किनभने म सिकाउँदिनँ। सक्नुहुन्छ भने हजुरहरूले पनि कसैलाई नसिकाउनु होला, किनभने नजान्ने को छ र सिकाउनु। सबै जान्ने, के सिकाउनु हामीले। त्योभन्दा असल त आफूले सिकेको, जानेको, भोगेको अनुभव चाहिँ सेयरिङ गर्नु नै उत्तम रहेछ भन्ने बुझेर त्यसैलाई म सेयरिङ गर्छु र डिएक्सनमा पनि हामीले सेयरिङ नै गर्ने हो। र त्यो अनुसार मैले यत्रो वर्ष मैले काम गर्दा पाएको अनुभवमा मैले के पाएँ भन्नुहुन्छ भने सफल बन्नु ठुलो कुरा होइन रहेछ। तर त्यो हामीले पाएको सफलतालाई जोगाइरहनु चाहिँ धेरै ठुलो कुरा रहेछ। सफल बन्नु ठुलो कुरा होइन, आफूले पाइसकेको सफलतालाई जोगाएर राख्नु चाहिँ धेरै ठुलो कुरा हो। यसलाई भन्छ एभर। हजुर को बोल्दै हुनुहुन्छ? ओके, केही डिस्टर्ब आयो मबाट, केही त्यस्तो? हजुर सर, कन्टिन्यू होला सर। अब हाम्रो त्यहाँ अलिकति थोरै डिस्टर्ब आएको थियो। ओके, फेरि पनि मैले यो दोहोऱ्याएँ, सफल बन्नु ठुलो कुरा होइन, तर तपाईले पाएको सफलतालाई जोगाएर राख्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। यसलाई भन्छ एभरग्रिन सक्सेस। सधैँभरि सक्सेस भइरहनु चाहिँ ठुलो कुरा हो, तर केही समय सक्सेस भएर फेरि अनसक्सेसतिर आउनु चाहिँ ठुलो कुरा होइन। तर सधैँ सक्सेस भइराख्नु चाहिँ, एभरग्रिन भइराख्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र सधैँभरि सक्सेस बनिरहनको लागि हामीले कोसिस गर्ने हो र हामी
त्यो बन्न सक्छौं। कसरी बन्न सक्छौं भन्दा त्यो कुरा म हजुरलाई अलिकति यहाँनेर प्रश्न पार्न चाहन्छु। आफ्नो र आफ्ना परिवारको खुसी भन्दा पनि समाजमा भएका आम मानिसहरूको खुसीका लागि डिएक्सन बिजनेस गर्न सक्नु भनेको चाहिँ के हो? एभरग्रीन सक्सेस बन्नु हो। यो मेरो अनुभव है, हजुरलाई कस्तो लाग्छ? आफू र आफ्नो परिवारको खुसीको लागि भन्दा पनि समाजमा भएका आम मानिसहरूको खुसीको लागि डिएक्सन गर्न सक्नु चाहिँ एभरग्रीन सक्सेस हो। यो मैले भनेको होइन, प्रत्यक्ष तपाईलाई थाहा छ डिएक्सन कम्पनीको सिस्टमले भनेको। मैले सिस्टमलाई यसरी बुझेको छु। यसको म उदाहरण तपाईलाई एउटा दिन चाहन्छु, धेरै टाढा जान चाहन्न। म रामदेव, इन्डियाको रामदेव बाबाको उदाहरण दिन चाहन्छु। इन्डियाको रामदेव बाबाले आफू र आफ्नो परिवारको लागि कहिले सोच्नु भएन। आफू र आफ्नो परिवारको खुसीको लागि मात्रै उहाँले कहिल्यै सोच्नु भएन। उहाँले के सोच्नुभयो? समाजमा भएका आम मानिसहरूको खुसीको लागि सोच्नुभयो। त्यसैले उहाँले के गर्नुभयो? योग अभ्यास सिकेर अरूलाई बाँड्नुभयो, सिकाउनु भएन। आज रामदेव बाबा चाहिँ इन्डियाकै टप 10 धनीहरूको लिस्टमा आइसक्नुभयो। अब भनौं हिजोको दिनलाई अब हामीले हेरौं, हाम्रै जीवनलाई डिएक्सन पाउनुभन्दा अगाडि हामी के सोच्दै थियौं त भन्दा आफू र आफ्नो परिवारको खुसीलाई मात्रै सोच्दै थियौं। त्योभन्दा अगाडि मेरो बुबाले पनि त्यही सोच्नुभयो, त्योभन्दा अगाडि मेरो हजुरबुबाले पनि त्यही सोच्नुभयो। तर भयो चाहिँ के? हामी खुसी भयौं त। अब हामी पनि त्यही सोचेर काम गर्छौं भने हाम्रा सन्तान खुसी होला नि त। अब त हामी डिएक्सनमा छौं। डिएक्सन कम्पनीको सिस्टमले के भन्छ भने अरूको खुसी सोच, अरूलाई तिमी डायमन्ड बनाउन हेल्प गर, ताकि उसको कम्तीमा पनि 30-40 हजार इन्कम सुरु भयो भने त ऊ खुसी हुन्छ, ऊ डायमन्ड हुन्छ। त्यसको प्रतिफल तिमीले पनि पाउँछौ। कम्पनीको सिस्टम कति राम्रो छ। तर डिएक्सनमा आएर पनि नगोलो भए पनि आकर्षक ढुङ्गामा बदलिएको हुन्छ। डिएक्सनमा पनि त्यही हो। स्टार डिएक्सनको डिस्ट्रिब्युटरदेखि लिएर कन्ज्युमर डिस्ट्रिब्युटर लिडर हुँदै जब ऊ इन्टरनेसनल लिडर डायमन्ड बन्छ नि, त्यतिखेरसम्म त्यो ढुङ्गाले त्यो डायमन्डले आकार लिइसकेको होस् भनेर नै डिएक्सन कम्पनीको सिस्टम यस्तो छ कि प्रत्येक महिना पिभी गर, आफू क्वालिफाइड भएको नभएको चेक गर, आफूभन्दा तलका बिजनेस पार्टनरहरू क्वालिफाइड भए कि भएनन्, हुन सके कि सकेनन् चेक गर, अनि दिन रात ट्रेनिङ देऊ, सेमिनार गर, आफूले पनि ट्रेनिङ ल्याऊ। यो सिस्टम डिएक्सनमा डाक्टर लिमले बनाइदिनु भएको छ। आफ्नो खुसीको लागि, आफ्नो र आफ्नो परिवारको खुसीको लागि मात्रै त हिजो पनि त हाम्रो बुबाहरूले सोचेकै हो नि। डिएक्सन पाउनुभन्दा अगाडि पनि त हामीले सोचेकै हो नि। तर अहिले डिएक्सन पाएर पनि हामीले आफू र आफ्नो परिवारको खुसीको लागि मात्रै डिएक्सन गर्दैछौँ भने चाहिँ सायद एभरग्रीन सक्सेस पर्सन अथवा बिजनेसम्यान हुन सकिँदैन। तर यो समाजमा भएका आम मानिसहरूको
खुसीका लागि हामीले डी एक्सन यदि गर्यौं भने हामी एभरग्रीन सक्सेस पर्सन अर्थात बिजनेसम्यान हामी हुन सक्छौं। यो मेरो अनुभव हो। हजुरहरुलाई कस्तो लाग्छ? यदि राम्रो लागे तपाईले कोसिस गर्नु होला, तपाई नै सक्सेस एभरग्रीन सक्सेस बन्नुहुन्छ। यदि नराम्रो लागे ठिकै छ, मलाई अज्ञानी सम्झेर यो कुरालाई बिर्सिदिनुस्, हैन भने प्र्याक्टिस गर्नुस्। यदि राम्रो लागे सायद हामी सक्सेस बन्छौं। ओके, अब सफलताका सूत्रहरू त धेरै छन्, तपाईहरुले धेरै सुनिसक्नु भएको छ। विभिन्न सूत्रहरू छन्, फर्मुलाहरू छन्, अर्थात् यसलाई भन्ने हो भने टिप्स भनौं, सूत्रै त नभनौं हैन। सफलतामा पुग्ने, सफल बन्ने टिप्सहरू धेरै छन्। ती टिप्सहरू मध्ये त्यसलाई हामीले फर्मुलाको रूपमा लिँदा पनि हुन्छ, मन्त्रको रूपमा लिँदा पनि हुन्छ। पहिला पहिलाको मानिसहरूले मन्त्र भन्थे, पछि पछि आएर फर्मुला भयो, टिप्स भयो। यो आफ्नो आफ्नो तरिकाले यसलाई वर्णन गरिन्छ हैन। हजुरले जसरी बुझे पनि हुन्छ, तर म केही फर्मुला मेरो अनुभवमा मैले पाएको केही फर्मुलाहरू म तपाईहरुलाई बताउन गइरहेको छु। जुन फर्मुला मैले नअपनाउँदाखेरि म आफू पनि धेरै पछाडी परे र फेरि ती फर्मुलाहरू मैले थाहा पाएर त्यसलाई फलोअप गर्दै लाँदाखेरि म अगाडि बढे र म आज तपाईहरुको अगाडि यसरी बोल्न सक्ने भएको छु। मात्रै बोल्न सक्ने भएको, धेरै जान्ने भएर बोलेको चाहिँ होइन, तर मेरो अनुभवहरू मैले मेरो अन्तरकुन्तरमा भएका कुराहरू तपाईहरुलाई शेयर गरेको मात्रै हो, जसमध्ये केही सूत्र, केही टिप्सहरू हजुरहरुलाई दिन चाहन्छु। 1 नम्बरमा हामीले यो प्रत्यक्ष बिक्री प्रणाली मार्केटिङ पनि हो, मल्टिलेभल सिस्टम अन्तर्गत पनि यो कम्पनी चलेको छ विश्वमा। तर हाम्रो देशमा चाहिँ हामीले मल्टिलेभल भन्न पाउँदैनौं। यो प्रत्यक्ष बिक्री प्रणाली डाइरेक्ट सेलिङ सिस्टम अन्तर्गत रहेको कम्पनी भन्नुपर्ने हुन्छ, अथवा डाइरेक्ट सेलिङ इन्डस्ट्रिज भने पनि हुन्छ। र यसमा चाहिँ विशेष गरेर अरु डाइरेक्ट सेलिङ, अरु प्रत्यक्ष बिक्री प्रणाली अन्तर्गत चलेका कम्पनीहरुमा के छ म जान्दिन, तर डिएक्सनमा चाहिँ हामीले सफल बन्नु छ भने सपना ठूलो देख्नुस्। 1 नम्बरमा सपना ठूलो देख्नुस्। लेख्दै हुनुहुन्छ भने लेख्नुस्, तपाईले लेख्ने गरी म बोल्दै छु। 1 नम्बरमा ठूलो सपना देख्नुस् अथवा सपना ठूलो देख्नुस्, एउटै कुरा हो। 2 नम्बरमा सिस्टमलाई पछ्याउनुस्। 2 नम्बरमा सिस्टमलाई पछ्याउनुस्। यसको अर्थ हुन्छ गुरुको अनुसरण गर्नुस् भन्ने पनि हुन्छ, किनभने गुरुले सिस्टमलाई पछ्याएको हुन्छ। तपाईले गुरुको अनुसरण गर्नुभयो भने सिस्टमलाई पछ्याएको मानिन्छ। अर्को छ 3 नम्बरमा 3P को राम्रो अध्ययन गर्नुस्। 4 नम्बरमा छ सानो नरम बन्नुस्। 5 नम्बरमा छ घर परिवार छोड्न तयार हुनुस्। डेन्जर छ यो चाहिँ, घर परिवार छोड्न पनि तयार हुनुस्। देख्न सक्दैन रहेछौं, किनभने तपाईले सुनिसकेको कथा हुन सक्छ, कति साथीहरुलाई नयाँ लाग्न सक्छ।
कुखुराको माउले आफ्नो चल्लाहरूलाई चराउने क्रममा डोर्याउने क्रममा एउटा चल्ला चाहिँ अलि चलाख थियो रे। त्यो चलाख चल्लाले चाहिँ आकाशमा उडेको चिललाई हेरेर उसकी आमालाई प्रश्न गरेछ, आमा हामी चाहिँ त्यो आकाशमा उड्ने त्यो कुन चरा हो भनेर पहिला सोधेछ। आमाले चिल भन्नुभएछ। अनि हामी त्यो चिल जस्तै आकाशमा उड्न सक्दैनौँ र भनेर त्यो फुच्चेले प्रश्न गरेछ। त्यतिखेर आमाले जवाफ दिइन्, हामी त कुखुरा हो बाबु, कुखुरा। त्यो त चिल हो, त्यसको त जातै फरक छ। चिल हो त्यो, चिल त्यो शक्तिशाली छ, त्यो आकाशमा उड्ने जाति हो त्यो। हामी त खोस्रेर चुचालेसो ठुँगेर चारो टिपेर खाने जात हो। हामीले त्यो आकाशमा उड्यो भन्दैमा हामी त्यतै उड्नुपर्छ भन्ने त्यस्तो सोच्नु हुँदैन बाबु। हामी जुन जात हो, जस्तो हाम्रो चाहिँ हामीले प्रकृतिले हामीलाई दियो, हामी त्यही गरी खानुपर्छ। त्यो नहुने कुरा नसोच, हामी त कुखुरा हो के, कुखुरा भनेर आमाले सम्झाइछिन्। आफ्नै आमाले सम्झाएको कुरा हामी बच्चाहरूले मानि नै हाल्छौँ। अनि ए भनेर अनि त्यो बच्चा पनि चर्न थालेछ। गर्दै गर्दै हुर्किँदै बढ्दै ठुलो छोडेन, भेट्न आँट हलाउँदै त्यो चल्लो त उड्दै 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 माथि ठुलो सिमलको रुखको हाँगामा गएर बसेछ। त्यस पछाडि उसले सोचेछ, म त कुखुरा होइन कि क्या हो, म कसरी यहाँ आएँ त? मलाई आमाले भन्नुभएको थियो हामी त उड्ने जात होइनौँ, त्यस्तो उड्ने त चिल मात्रै उड्छ, त्यो त शक्तिशाली हुन्छ र पो उड्छ। हामी त कुखुरा हो, खोस्रेर खाने भन्नुभएको थियो। म कसरी आएँ त यहाँ? यसो उसले आफ्नै आमाको चुच्चो सम्झेछ अनि आफ्नो चुच्चो हेरेछ, मिलेन। आफ्नै आमाको नङ्ग्रा सम्झेछ अनि उसले आफ्नो नङ्ग्रा हेऱ्यो, मिलेन। आफ्नै आमाको प्वाख सम्झ्यो अनि आफ्नो प्वाख हेऱ्यो, मिलेन। अनि आफ्नै आमाको दाजुबहिनीहरूको जिउडाल हेऱ्यो, आफ्नो जिउडाल हेऱ्यो, मिलेन। अनि त्यस पछाडि उसले डिसाइड गरेछ, म कुखुरा होइन, म चिल नै रहेछ, पक्कै म चिल हुँ। त्यसपछि ऊ उड्यो, त्यहाँबाट पनि उड्यो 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 उड्यो, ऊ आकाशमा मजाले उड्न सक्यो। वास्तवमा त्यो कुखुराले अन्डा पारेर ओथरा बसेको बेला कोही एकजना मान्छेले चिलको अन्डा ल्याएर त्यहाँ राखिदिएको रहेछ। त्यो कुखुराले चल्ला काट्दाखेरि त्यो चिलको बच्चा पनि जन्मेछ। अनि त्यो चिलको बच्चा त्यो कुखुराको सङ्गत गर्दै जाँदा अनि आमाले भनेको कुरा मान्दै जाँदा ऊ पनि के भएछ भने त्यस्तो शक्तिशाली आफूभित्र भएको शक्तिलाई उसले चिन्न नसकेर ऊ वास्तवमा कुखुरा नै भएर चरिरहेको थियो। तर जब उसलाई एक दिन आपत आइलाग्यो, त्यो दिनबाट उसले आफ्नो शक्ति चिन्यो। आज हाम्रो हालत पनि यही भइरहेको छ, किनभने हामीलाई हाम्री आमाहरूले पनि त्यही भन्नुभयो, हाम्रा बुबाहरूले पनि त्यही भन्नुभयो। अझ के भन्नुभयो, मेरो बुबाले त के भन्नुभयो भने, मेरो हजुरबुबाले त के भन्नुभयो भने, हेर धेरै सम्पत्ति कमाउनु हुँदैन, डाका लाग्छन्, ठिक्क कमाउनु भन्नुभएको थियो मलाई। हजुरहरूलाई के भन्नुभयो? अनि हामीले आफ्नो बुबाले आमाले भनेको मान्यौँ। त्यही भएर हामीले ठुलो सपना देखेनौँ, कहिल्यै देखेनौँ। किनभने ठुलो सपना देख्न पनि हामीलाई डर लाग्न थाल्यो, किन बुवा आमाले डर देखाइदिनु भएको छ। जसरी त्यो कुखुराले त्यो चल्लालाई डर देखाइदिएको थियो र ऊ कुखुरै बन्न विवश थियो, आज हामीले पनि आफ्नो शक्तिलाई चिन्न पाएको छैनौँ। त्यही कारणले हामीले ठुलो सपना देख्न डराउँछौँ। किन डराउने? सपना देख्न पैसा लाग्दैन, देख्नुस् अनि त्यो तपाईले देखेको सपनालाई खातामा कलमले कोर्नुस् अनि त्यो कोरे अनुसारको डिजाइनमा तपाई काम गर्न आजबाट थाल्नुस्। तपाईको सपना पूरा हुन्छ। कसले साथ दिन्छ त तपाईलाई यो सपना पूरा हुन? डिक्सन कम्पनीले साथ दिन्छ, तपाईको स्पोन्सरले साथ दिनुहुन्छ। तर हामी सपना सानो देख्छौं भने हाम्रो परिणाम पनि सानै हात लाग्छ।
ठुलो सपना देखेर योजनाबद्ध तरिकाले अगाडि बढ्छौँ भने हामी हाम्रो परिणाम पनि ठुलो हात लाग्छ। किनभने हामी पनि युरोप, अमेरिका, जापान, रुस, चाइनाका मानिसहरू जस्तो शक्तिशाली छौँ। तर हामीलाई सदियौं कालदेखि नेपाली बहादुर हुन्छ भनेर नेपालीलाई ड्राइभर बनाइयो, नेपाली बहादुर हुन्छ भनेर नेपालीलाई बन्दुक बोकाइयो, सेक्युरिटी गार्ड बनाइयो। अनि हामीले पनि त्यही सिक्यौं। जसरी आमाको कारणले त्यो चल्लाले त्यो चिलले पनि त्यही सिकेको थियो, त्यस्तै हामीले पनि त्यही सिकेर आज हामी डिएक्सन पाउनुभन्दा अगाडि सिटी गार्ड सिङ्गापुरको लाउरे, कि त हामी ड्राइभरको भिसा, कि त हामी कुनै फ्याक्ट्रीको जब, यसरी नै त हामी गयौँ। किन गयौँ भने यसमा हाम्रो दोष छैन, यसमा हाम्रो को हिसाब लाउनुस्। अनि त्यस पछाडि त्यो इन्कमले तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँ तपाईको परिवार र समाजको निम्ति त्यो सपना देख्नुस्। असल काम गर्नुस्, परिणाम असल निस्किन्छ। किनभने ठुलो सोचको ठुलै जादु हुन्छ। यदि सानो सोच्यौँ भने जादु पनि सानै हुन्छ। यसकारणले हामी ठुलो सपना देख्न नडराउँ। 2 नम्बरमा छ सिस्टमलाई पछ्याउनुस्। हजुर जहाँ काम गर्दै हुनुहुन्छ आज, यदि विदेशमा वैदेशिक रोजगारमा हुँदै हुनुहुन्छ भने तपाईँ त्यो कम्पनीको पनि सिस्टमलाई पछ्याइरहनु भएको छ। त्यो कम्पनीको टाइममा तपाईँ ड्युटीमा जानुहुन्छ, टाइममा ब्रेकमा आउनुहुन्छ, टाइममा तपाईँ फेरि ड्युटी जानुहुन्छ, टाइममा तपाईँ रुम आएर रेस्ट गर्नुहुन्छ, टाइममा खाना खानुहुन्छ, टाइममा नुहाउनुहुन्छ। त्यो कम्पनीको सिस्टम हो। त्यो सिस्टमलाई फलोअप गरिरहनु भएको छ। त्यही भएर तपाईको कम्पनीको मालिकले, म्यानेजरले तपाईलाई त्यहाँबाट त्यो जागिरबाट निकालेको छैन, स्यालेरी दिइरहेको छ, प्रत्येक वर्ष भिसा थपिरहेको छ। किन भने तपाईँ त्यो कम्पनीको सिस्टममा काम गर्ने इमानदार इम्प्लोयर हो, वर्कर्स हो। यस्तै गरेर डिएक्सन कम्पनीको पनि आफ्नो सिस्टम छ। त्यो सिस्टमलाई हामीले फलो गर्यौं भने डिएक्सन कम्पनीले पनि हामीलाई कहिल्यै यो बिजनेसबाट आउट गर्दैन। हामी जहिल्यै यो बिजनेसमा इमानदार पूर्वक अगाडि बढ्न सक्छौं, किनभने हामीले सिस्टमलाई फलोअप गरेका छौं। र सिस्टमलाई फलोअप गर्नुभन्दा अगाडि सिस्टम भनेको के सरले तपाईलाई बताउनु हुनेछ र तपाईको ईश्वरले पनि कम्पनीको सिस्टमलाई फलोअप गर्नुभएको कारणले गर्दा तपाईले पनि के गर्नु पर्यो भने तपाईँ स्पोन्सर भन्दा धेरै पढे लेखेको हुनुहुन्छ भने पनि स्पोन्सर भनेको स्पोन्सर हो, केही न केही अनुभव छ। त्यो भएर तपाईले केही समय, केही वर्ष उहाँको अनुसरण गर्नुस्। त्यसपछि उहाँको अनुसरण गर्न छोडे पनि उहाँलाई इज्जत चाहिँ जीवनभर गरिरहनुस्, रेस्पेक्ट चाहिँ जहिले पनि गरिरहनुस्, किनकि तपाईँ जहाँ हुनुहुन्छ तपाईको स्पोन्सरको कारणले हुनुहुन्छ। ओके, अब 3P को राम्रो अध्ययन गर्नुस्। 3P मिन्स तपाईहरु सबैलाई थाहा हुनुपर्छ। 3P प्रोफाइल, प्रोडक्ट, प्लान। कम्पनीको प्रोफाइलको बारेमा तपाईले एकदमै जान्न जरुरी छ। कम्पनीको प्रोफाइल लाई राम्रो अध्ययन गर्नु भएन भने तपाईलाई कम्पनी प्रति विश्वास लाग्दैन।
कन्फिडेन्ट लेभल तपाईको बढ्दैन कम्पनीप्रति। जस्तै एउटा सानो उदाहरण दिन चाहन्छु। मेरो छोरीलाई तपाईको छोराले अर्थात् मेरो छोरी माग्न तपाईले आफ्नो छोरा लिएर मेरो घरमा आउनुभयो। मैले हेरेँ तपाईको छोरा एकदम ह्यान्डसम छन्, ठिकै लाग्यो। तर पनि म के भन्छु भने ठिकै छ, तपाईले मेरो छोरी बढेकी छ भन्ने कुरा कहीँबाट सुन्नुभयो, यतिको परिवारमा नातागाँस्ता हुन्छ भन्ने विचार गरेर तपाईँ आउनुभयो। ओके, हामीलाई पनि ठिकै लाग्यो, हजुरको छोरा पनि ठिकै लाग्यो। तर पनि हामी घर सल्लाह गर्छौँ है, केही समयपछि तपाईलाई हामी इन्फर्म गर्छौँ, खबर दिन्छौँ भनेर भन्छु म। तपाईँ नै बुझ्न जरुरी छ, त्यसलाई भनिन्छ। तर आज धेरैले आफ्नी छोरी दिनु अगाडि राम्ररी प्रोफाइल नबुझेको कारणले गर्दा धेरैका छोरीहरूले आत्महत्या गरेका छन्, धेरैका छोरीहरू डिप्रेसनमा छन्, धेरैका छोरीहरू के गर्नु मेरो भाग्यै उस्तो रहेछ भनेर चित्त बुझाएर बसेका छन्, चित्त बुझाउन बाध्य छन्। किनभने उहाँहरूले चाहिँ त्यो छोराको, त्यो माग्न आउने केटाको पाखुरी हेर्नुभयो, ससुराको सम्पत्ति हेर्नुभयो, तर त्यो छोराको मन विचार गर्नु भएन, त्यो केटाको मन उहाँहरूले बुझ्नु भएन। छोरीले प्रेम माया पाइन, सिङ्गो एउटा शरीर पाई, तर श्रीमानको प्रेम भनेको के हो त्यो पाइन। त्यो पनि जिन्दगी हुन्छ, त्यसपछि कस्तो लाइफ हुन्छ तपाईको छोरीको। हो, प्रोफाइल नबुझिकन डिएक्सन कम्पनीमा पनि हामी नजाउँ। यदि तपाईँ डिएक्सन कम्पनीमा जोइन हुनुभएको छ भने प्रोफाइल एकदमै अध्ययन गर्नु होला तपाईको कन्फिडेन्ट लेभल बढाउनको लागि। अनि तपाईले अरूलाई निर्धक्कताका साथ भन्न सक्नुहुन्छ मेरो ज्वाइँ यस्तो हो, मेरो सम्धी यस्तो हो, गर्वका साथ भन्न सक्नुहुन्छ नि। भने जस्तै डिएक्सन कम्पनी यस्तो हो तपाईले भन्न सक्नुहुन्छ, डाक्टर लिम यस्तो हो भन्न सक्नुहुन्छ। यसकारणले तपाईँ तपाईँले 3P मा अध्ययन गर्न जरुरी छ हैन। र अर्को प्रोडक्ट छ। यी सारा कुराहरू तपाईले रक्सी नखाई मान्छे मात्दैन, किनभने उनले रक्सी खाएकै छैन। तर रक्सी खानुस् अनि त्यसले भन्न थाल्छ, अनि त्यो मुखबाट बाहिर निस्किन थाल्छ, शरीरले देखाउन थाल्छ। खानु पर्यो, पिउनु पर्यो, डिएक्सनको प्रोडक्ट है फेरि, अनि त्यसले बोल्छ, अनि तपाईको कन्फिडेन्ट लेभल प्रोडक्टमा पनि बढ्छ। त्यतिकै अरूले खाएको थियो अरे, उसले यसो गरेको थियो अरे, कफीले त राम्रो गर्छ अरे भनेको भरमा यहाँ केही हुनेवाला छैन। आफू खुद त्यो गहिराईमा पुग्नुपर्छ, अनि त्यहाँको जमिनलाई छुनुपर्छ, अनि मात्रै तपाईले त्यो जमिनको माटो लिएर आउनुपर्छ, अनि मात्र तपाईलाई विश्वास हामी गर्न सक्छौँ, अनि मात्र तपाईले पनि त्यो पोखरीको गहिराईको विश्वास गर्न सक्नुहुन्छ। त्यतिकै माथि सतहमा बसेर त्यो पोखरीको पिँधको कुरा गर्न थाल्नुभयो भने तपाईँ एक दिन चुक्नुहुन्छ। तपाईलाई कसैले क्रस क्वेसन गर्यो भने अब नचुक्नको लागि
कसैले क्रस क्वेसन गर्दाखेरि कन्फिडेन्टली उसलाई जवाफ दिनको लागि तपाईले कम्पनीको प्रोफाइलको बारेमा राम्रो स्टडी गरेको हुनुपर्छ र कम्पनीको प्रडक्ट तपाईले खानु भएको हुनुपर्छ, पिउनु भएको हुनुपर्छ, ब्रस गर्नु भएको हुनुपर्छ। सबै प्रोडक्ट सक्नु भएन भने पनि एउटा प्रोडक्ट मात्रै भए पनि तपाईले 90 डेज चलाएको हुनुपर्छ, कि पेस्ट, कि कफी, कि साबुन, कि टुथपेस्ट, सरी स्याम्पू, कि आरजीजीएल, कि स्पिरुलिना, केही न केही प्रोडक्ट तपाईले युज गर्नुपर्छ। तर कति साथीहरूले भन्नुहुन्छ मलाई कुनै स्वास्थ्य समस्या छैन किन खाने र म त बेच्छु भन्नुहुन्छ भने त्यो गलत हुन जान्छ। किनभने डिएक्सनको प्रोडक्ट खानलाई स्वास्थ्य बिग्रिनु पर्दैन। कहिले स्वास्थ्य बिग्रिन्छ र डिएक्सनको प्रोडक्ट खाऊँ भनेर बाटो हेर्नु पर्दैन। तपाई हेल्दी हुँदाहुँदै पनि पिउनुस् न, त्यसले बोलिहाल्छ। तपाई अनहेल्दी हुँदाहुँदै पनि पिउनुस् खानुस्, त्यसले बोल्छ। जति सक्नुहुन्छ तपाईले प्रोडक्ट शरीरको भित्र छिराउनुस्, तपाईलाई प्रोडक्टले कन्फिडेन्ट लेभल दिन्छ अनि तपाई प्रोडक्टको बारेमा पनि मजाले भन्न सक्नुहुन्छ। ओके, अर्को पी छ प्लान, मार्केटिङ प्लान। डिएक्सन कम्पनीको मार्केटिङ प्लान चाहिँ कस्तो छ त? समाजका युवाहरूलाई मुर्गा बनाउने खालको छ कि प्याकेजमा सामान किनाउने खालको छ कि जबरजस्ती यति हजारको यो प्याकेज, यो पोस्ट, यति हजारको यो प्याकेज, यो पोस्ट, अनि त 6-7 महिनामै मालामाल, अनि मेम्बर बनाउँदै जाऊ पैसै पैसा, यस्तो पो छ कि बा त्यस्तो छैन कि? नबुझिकन मान्छेले के भन्छ त डिएक्सनलाई भने ए नेटवर्क, लु त्यो त ठग पेसा हो, ठग कम्पनी हो, उहाँले नबुझी भन्दिनुहुन्छ हामीलाई। तर त्यतिखेर हामी कम्पनीको प्लान प्रति कन्फिडेन्ट छैनौं भने, कम्पनीको प्लान हामीलाई राम्रो थाहा छैन भने उहाँलाई हामीले नेगेटिभिटीबाट पोजिटिभिटीमा बदल्न सक्दैनौं। अनि पोजिटिभ बनाउन सकेनौं भने उहाँलाई हामीले आफ्नो कन्ज्युमर पनि बनाउन सक्दैनौं। अनि कन्ज्युमर बनाउन सकेनौं भने हामी क्राउन एम्बेसेडर कसरी बन्छौं? यस कारणले कम्पनीको प्लान यो होइन हजुर, तपाईले भन्न खोज्नु भएको जस्तो होइन। हाम्रो कम्पनीको मार्केटिङ प्लान भनेको यस्तो छ कि यहाँ आफ्नो खुसीको लागि मात्रै सोच्दैनौं, हामी अरूको खुसीको लागि बढी सोच्छौं। अरूले जब खुसी प्राप्त गर्छ अनि मात्रै हामीलाई आनन्द मिल्छ। यो कम्पनीको मार्केटिङ प्लान यस्तो छ। 1 रुपैयाँ पैसा तपाईले डिएक्सनमा कसैलाई बिना फोगटमा दिन जरुरी छैन। एक हातले पैसा देऊ, अर्को हातले सामान ल्याऊ। यहाँको सिस्टम यस्तो छ। जसरी तपाईले एक हातले पैसा दिनुहुन्छ र अर्को हातले चामलको बोरा किनेर काँधमा बोक्नुहुन्छ, डिएक्सनको पनि सेम सिस्टम हो। तर मात्रै के हो भने यहाँ चाहिँ जति किनेर खान्छौं, खाएको प्रोडक्टको पनि कम्पनीले कमिसन रिटर्न गर्छ। तर त्यो किराना पसलमा जति किनेर चामल खानुहुन्छ, तपाईलाई त्यो चामल खाएको पैसा रिटर्न हुँदैन। तपाई त्यो पसलमा जहिले किनेर खाँदा खाँदै गरिब बन्नुहुन्छ। तर डिएक्सनको पसलमा आउनुभयो भने जहिले किनेर खानुस्, जति धेर किनेर खानुहुन्छ उति धनी बन्नुहुन्छ। सिस्टम यस्तो छ हजुर भनेर हामीले उहाँलाई प्रष्ट रूपमा बताउन सक्नुपर्छ। त्यो कति बेला सक्छौं भने जब तपाईले कम्पनीको सिस्टम मार्केटिङ प्लानलाई राम्ररी बुझ्नुहुन्छ। ओके, 3P हामीले राम्ररी अध्ययन गर्न जरुरी छ। 4 नम्बरमा छ सानो, नरम बन्न सक्नुपर्छ हामी। यदि हामी डिएक्सनको उचाइ, डिएक्सनमा हामी सफल बन्न चाहन्छौं अथवा यो प्रत्यक्ष बिक्री प्रणाली अन्तर्गत रहेको कम्पनी जुन डिएक्सन छ, डाइरेक्ट सेलिङ सिस्टम अन्तर्गत रहेर आज हामी काम गर्दैछौं, यो कम्पनीमा हामी सफल बन्नको लागि एकदमै सफ्ट हुन जरुरी छ, एकदमै नरम हुन जरुरी छ, एकदमै सलिन हुन जरुरी छ, एकदमै विनम्र हुन जरुरी छ, सानो हुन जरुरी छ। संसारमा सबैभन्दा नरम पदार्थ भनेको पानी हो। तर त्यो पानीले जुन निरन्तरता दिन्छ नि टपकिनको लागि, टपलक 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 गरेर 24 घण्टा टपकिन्छ नि एउटा चट्टानमाथि, त्यो चट्टान एक दिन फुट्छ। कडाले पनि फुट्छ, नरमले पनि फुट्छ। तर नरमपनाले फुटाउनु र कडापनले फुटाउनु
फुट्न त फुट्छ, तर त्यो चट्टान बिग्रेर फुट्छ। जुन कडापनले फुटाउँछौ नि त्यो चट्टान बिग्रेर फुट्छ। तर जुन नरमपनले फुट्छ नि, पानीले फुटाउँछ नि, त्यो चाहिँ टक्लक्कै चर्किन्छ। अब यहाँबाट के बुझ्न जरुरी छ भने तपाईको नरमपनाले, तपाईको सानोपनले चट्टान फुट्न सक्छ भन्नुको अर्थ नेगेटिभ मानिसहरूलाई पोजिटिभ बनाउन सक्नुहुन्छ। आज नभए भोलि, भोलि नभए पर्सि, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 1 वर्षै लागोस्, तर तपाईले उहाँलाई पोजिटिभ बनाउन सक्नुहुन्छ डिएक्सन प्रति। त्यसको लागि तपाईमा के हुन जरुरी छ? नरमपना, सानो बन्न जरुरी छ। र त्यो सँगसँगै निरन्तरताको अति आवश्यक छ। निरन्तरताको तपाईले डिएक्सनमा सफलता भन्ने बुक पढिसक्नु भएको छ भने त्यहाँ एउटा बिरालोको कहानी मैले बताएको छु, लेखेको छु त्यहाँ बिरालोको कथा। एउटा बिरालो घरमा पालेको बिरालो हुन्छ। मालिक बाहिरबाट 7 थरीको टेन्सन बोकेर आउँछ, तर त्यो बिरालोले मालिक घरमा आउने बित्तिकै खुट्टामा दल्लिन थाल्छ। मालिकलाई तनाव हुन्छ, लात्ताले त्यो बिरालो पर फ्याँकिदिन्छ, तर फेरि एकछिनमा बिरालो आउँछ, फेरि म्याउ गर्दै खुट्टामा दल्लिन थाल्छ। फेरि मालिकलाई रिस उठ्छ, अर्को लात्ताले पर फ्याँकिदिन्छ, फेरि त्यो बिरालो आउँछ, त्यही दल्लिन थाल्छ। गर्दा गर्दै त्यो रिसाएर तनावमा आएको मालिकलाई पनि होसमा ल्याउँछ। उसले कस्तो होसमा? यो बिरालोलाई केही कुरा खान दिए भने मात्रै यसले यो दल्लिन छोड्छ, नत्र यतिकै दल्लिएको गर्छ, यसलाई कुटेर के गर्नु र भनेर उसले बिरालोले त्यो मालिकलाई होसमा ल्याउँछ। अनि त्यो मालिकले केही खानेकुरा बिरालोलाई दिन्छ, अनि बिरालोले खान्छ र त्यस पछाडि अलि परतिर गएर जिउ चाट्दै बिरालो आफ्नो ठाउँमा बस्छ। यदि तपाई र मैले पनि त्यो व्यक्तिबाट केही चीज प्राप्त गर्न चाहन्छौं भने हामी बिरालो जस्तो बन्न जरुरी छ। यसलाई भन्छ निरन्तरता। सानो बन्न जरुरी छ, 1-2 लात्ती सहन जरुरी छ, तर पनि निरन्तर प्रयास गरिरहन जरुरी छ। अनि हामीले उक्त व्यक्तिबाट त्यो चीज प्राप्त गर्छौं। अनि बिरालोले जस्तै पर घाममा बसेर जिउ चाट्दै आराम खुसी भएर हामी रमाउन सक्छौं। एक दिन त्यो समय आउँछ, तर अहिले चाहिँ तपाई र मैले सानो बनेर निरन्तर र यो आफ्नै जिल्लामा या आफ्नो देशमा मात्र सीमित रहने बिजनेस पनि हैन डिएक्सन। तपाई आफूले आफूलाई सानो ठान्दै हुनुहुन्छ भने बहुत ठूलो गलत गर्दै हुन्छ डिएक्सनमा। आफ्नो शक्तिलाई तपाईले बुझ्न जरुरी छ। अब जसरी चिल आकाशको हरेक क्षेत्रमा पुग्न सक्छ, यदि तपाई डिएक्सनमा सफल बन्न चाहनुहुन्छ, ठूलो सपना सहित डिएक्सनमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाई पनि डिएक्सनको फिल्ड धेरै ठूलो छ। आकाश जत्रै बनिसक्न आट्यो। अब त 184 भन्दा बढी देशमा डिएक्सन छ। भोलि तपाईको बिजनेस ती 184 भन्दा बढी देशहरुमा तपाईको बिजनेस पुग्नेवाला छ र तपाईले पनि विभिन्न समयमा विभिन्न देश अर्थात विभिन्न जिल्ला हुँदै सुरुमा विभिन्न जिल्ला हुँदै विभिन्न देश पुग्नुपर्ने दिन आउन सक्छ। किन सक्छ? तपाईको सपना ठूलो छ, क्राउन एम्बेसेडर। तपाई सानो बनेर मेहनत गर्दै हुनुहुन्छ। तपाईले माथिका जति पनि चरणहरु छन्, एकदम ती चरणहरुलाई चाहिँ पालना गर्दै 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 तपाई आउँदै हुनुहुन्छ। तपाई डायमन्ड बनिसक्नुभयो, तपाई डबल डायमन्ड बन्दै हुनुहुन्छ, तपाई क्राउन डायमन्ड बन्दै हुनुहुन्छ। जति जति तपाईको पोस्टहरु एचिभ हुन्छ, पोस्ट प्राप्त गर्दै जानुहुन्छ, त्यति त्यति तपाईको बिजनेसको क्षेत्र ठूलो हुँदै जान्छ। अनि जति जति बिजनेसको क्षेत्र ठूलो हुँदै जान्छ, तपाईलाई ती ठाउँहरुबाट इन्भाइट आउँछ। तपाईका चेलाहरुले, तपाईका बिजनेस पार्टनरहरुले तपाईलाई
ससमान ती ठाउँहरुमा इन्भाइट गर्नुहुन्छ त्यति बेला तपाईले घर परिवार छोड्न सक्नुपर्छ। मैले घर परिवार त्याग्न सक्नुपर्छ भनेको हैन है, छोड्न सक्नुपर्छ। त्याग्नु भनेको कहिले नफर्किने गरी जानु हो। छोड्नु भनेको केही समयका लागि छोडेर फर्किने र घरकै सानोतिनो डायमन्ड बन्नु होला, त्यो चल्छ, त्यो नचल्ने कुरा होइन। तर क्राउन एम्बेसेडर बन्ने जुन ठूलो सपना तपाईको छ भने र तपाईले समाजमा धेरैभन्दा धेरै युवाहरूको जीवन परिवर्तन गर्ने ठूलो सपना छ भने तपाईको यति धेरै ठूलो सपनाको कारणले तपाईको समाजमा बदलाव आओस्, तपाईको समाज स्वास्थ्य बनोस् र तपाईको यो सपनाको कारणले गर्दाखेरि हाम्रो राज्य पनि हाम्रो देश पनि स्वास्थ्य बनोस् भन्ने तपाईको यो ठूलो भिजन छ, ठूलो सपना सहित क्राउन एम्बेसेडर बन्ने तपाईको सपना छ भने तपाईले कुनै न कुनै समय अथवा बेला बेला घरको ओछ्यान र घरको भात, घरका परिवारलाई छोडेर तपाई आफ्नो बिजनेस फिल्डमा जान जरुरी छ। किनभने यो पनि तपाईको जब हो। तर जोइन टु अदर बिजनेस हैन, यो चाहिँ जोइन टु अन बिजनेस हो। अरूको बिजनेसमा गएर जोइन हुनुभएको छैन, तपाई आफ्नो बिजनेसमा जोइन हुनुभएको छ। त्यो भएर यो बिजनेस तपाईको हो। धेरैवटा राष्ट्रमा तपाईको बिजनेस छिरिसकेको छ, पुगिसकेको छ। अब तपाईको बिजनेस भोल्युम एकदमै बढिसक्यो। तपाईका चेलाहरू, तपाईका बिजनेस पार्टनरहरू एकदमै विभिन्न देशमा छन्। उहाँहरूले आफ्नो ग्रेट स्पोन्सरलाई खोज्छन्, ग्रेट स्पोन्सरलाई इन्भाइट गर्छन्। त्यो बेला तपाई नाइ भन्नुहुन्छ, भ्याउँदिन भन्नुहुन्छ, फुर्सद छैन भन्नुहुन्छ, मेरो घरको मान्छेले जान दिँदैन भन्नुहुन्छ भने तपाई पछि पर्नुहुन्छ। तपाईका छोराछोरी चेलाचेली बुढीले देन, बुढाले देन, दाइले देन, अनि लास्टमा अरूलाई दोषेर अनि मर्नु सिवाय अरू कुनै विकल्प हुँदैन। त्यस कारणले म के भन्न चाहन्छु भने चाहे तपाई लेडिज हुनुस्, चाहे तपाई जेन्ट्स हुनुस्, बिजनेस फिल्ड हो, बाहिर निस्किनै पर्छ। यदि तपाई सक्सेस बन्न चाहनुहुन्छ भने हिम्मत गर्नुस्, आँट गर्नुस्, घर परिवारलाई बुझाउने सम्झाउने कोसिस गर्नुस्। बुझाउँदा सम्झाउँदा भएन भने तपाईको स्पोन्सर या कोही साथीहरूलाई लगेर बुझाउने चेष्टा गराउनुस्। त्यति गर्दा पनि भएन भने तपाईको जोडीलाई सँगसँगै हिँड्ने अनुरोध गर्नुस्। त्यो पनि भएन भने तपाईलाई भर पर्ने साथी छान्नुस्। तपाईको सुरक्षा होस्, तपाईमाथि अन्याय नहोस्, तपाईको आदर गरोस् त्यो साथीले। त्यो साथीसँग तपाई हिँड्नुस्। हेर्नुस्, अब तपाई फिल्डमा उत्रिनुस्, आँट गर्नुस्। फिल्डमा नउत्रिकन परिणाम आउँदैन। त्यस पछाडि जे परिणाम आउँछ त्यो भोग्नुस्, खुसी भएर भोग्नुस्। यदि तपाई त्यो ठूलो सपना साकार पार्न चाहनुहुन्छ र तपाई साच्चीकै महान व्यक्ति अर्थात् सक्सेस पर्सन बन्न चाहनुहुन्छ र तपाई मात्रै होइन धेरै भन्दा धेरै यो समाजका आम मानिसलाई परिवर्तन गरेर सफल बनाएर तपाई सफल बन्न चाहनुहुन्छ भने तपाई एउटा मान्छेले रोक्दा नरोकिनुस्। म त्यो अनुरोध गर्न चाहन्छु। चाहे लेडिज हुनुस्, चाहे जेन्ट्स हुनुस्, तपाई असल काम गर्दै हुनुहुन्छ। डिएक्सएन कम्पनीको बिजनेस गर्नु भनेको संसारकै असल कामहरुमध्ये एउटा असल काम हो। यो
कहाँ छ आज अरूको खुसीको लागि काम गर्दा गर्दै आफ्नो खुसी प्राप्त हुने कुन चाहिँ कम्पनी छ, कुन चाहिँ फिल्ड छ, खोइ मैले देखेको छैन। तपाईलाई डायमन्ड बनाउँदा तपाईँ खुसी बन्नुहुन्छ, तपाईँको परिवार खुसी बन्छ, मेरो पनि आत्मा सन्तुष्टि मिल्छ, मेरो पनि एउटा पोस्ट बढ्छ, मेरो पनि इन्कम बढ्छ। कहाँ छ अरूलाई कल्याण गर्दाखेरि आफ्नो कल्याण हुने ठाउँ कहीँ छ, खोइ मलाई थाहा छैन। तर डिएक्सनमा छ। यति राम्रो कम्पनी, यति राम्रो मार्केटिङ प्लान, यति राम्रो कल्चर भएको कम्पनीमा तपाईँ हिँड्दा तपाईँलाई कसैले रोक्छ भने र तपाईँ रोकिनुहुन्छ भने आफ्नो भाग्यलाई पनि नदोच्नुहोस् र कसैलाई पनि नदोच्नुहोस्, त्यो गल्ती तपाईँको हो। खुकुरीले हात काट्ने अनि खुकुरीलाई दोसेर सरापेर हुन्छ, खुकुरी बनाउने मान्छेलाई गाली गरेर हुन्छ, खुकुरी किनेर ल्याउने घरको गार्जेनलाई गाली गरेर हुन्छ, काट्न चाहिँ काट्ने आफै। त्यस्तै हुन्छ। यदि यो सही हो भने बहुमतले गरी ल्याएको चिज हो, विश्वले राष्ट्रले मानेको चिज हो, यही चिज खाएर पिएर आज हजारौं लाखौं मानिसको जीवन परिवर्तन भएको छ, दोस्रो जिन्दगी पाएको छ। तपाईलाई उहाँको कारणले मेरो लाइफ बदल्यो। भनिरहेको छैन, हिजो जे सोच्दै थियौ आज त्यही हौ र आज जे सोचिरहेको छौ भोलि त्यही हुनेछौ भनेर विश्वका धेरै विज्ञ मानिसहरूले भनेको कुरा हो र एकजना राइटरले लेख्नु भएको कुरा पनि हो। यो हिजो तिमीले जे सोच्यौ आज त्यही हौ र आज जे सोच्दैछौ भोलि त्यही हुनेछौ। तपाईले आज के सोच्नुभयो? डिएक्सनमा क्राउन एम्बेसडर बन्छु भन्ने सोच्नुभयो, ओके भन्नुहुन्छ हैन, अब यसो टाइम पास हो, राम्रो रहेछ प्रोडक्ट, पैसा पनि यसो अलिअलि आउँछ अरे, 2-3 हजार आयो भने भइहाल्यो नि भन्ने सोच्नुभयो भने ओके, त्यो पनि त्यही त हो। 2-3 हजार 5 हजार 7 हजार कमाउनु टाढा जानु पर्दैन, घरमै बसेर यसो उसो गर्दा डिएक्सनले त्यति त दिन्छ नै। तर होइन, मेरो कारणले समाजमा भएका धेरै दुखी पीडित मानिसहरूको लाइफ बदलियोस् र मेरो पनि लाइफ बदलियोस् भन्ने चाहनुहुन्छ भने चाहिँ घरको ओछ्यान र घरको भात कहिलेकाहीँ छोड्न तयार हुनुपर्छ तपाईँ। ओके, 7 नम्बरमा 6 नम्बरमा छ। अब एकदम अन्तिमतिर आइरहेको छु म। खान पिउन बोल्न र काम गर्न सिक्नुहोस्। डिएक्सन कम्पनीमा तपाईँ हामी छौँ र त्यो सपना पूरा गर्न चाहन्छौँ र धेरैको जीवनमा बदलाव परिवर्तन ल्याउन यदि हामी चाहन्छौँ भने आफू बदलिनु परेको खान दिनुभएको थियो। डिएक्सनमै पनि चिया खाइदिनुहुन्छ उहाँहरू। अनि किन खानुभएको चिया? चिया त राम्रो चिज होइन भनेर मैले भन्छु, त्यतिखेर उहाँहरू हाँस्दै के भन्नुहुन्छ, अनि हाम्रो शरीरमा टक्सिन भएन भने आरजिजिएलको काम चाहिँ के नि? आरजिजिएलले टक्सिनलाई डिटक्सिफिकेसन गर्छ। टक्सिन त अलिअलि हाल्यो भने पो आरजिजिएलले काम पाउँछ, हा गर्दै हाँस्नुहुन्छ। तर त्यसले तपाईको पहिचान बिग्रिरहेको हुन्छ, किनभने कुनै दिन कुनै प्रोग्राममा कसैसँग तपाईले चिया नखानुस् भनेर बोलेको कसैले सुनेको हुन सक्छ, अनि तपाईले अहिले चिया खाइरहेको कसैले देखिरहेको हुन सक्छ भने भोलि तपाईकै बिजनेसमा ह्याम्पर पर्छ। यसकारणले तपाई जे बोल्नुहुन्छ त्यो गर्नुस्, जे गर्नुहुन्न त्यो नबोल्नुस्, किनभने यो बिजनेस हो, राजनीति होइन। बिजनेसमा फेरि त्यही पनि डिएक्सनको बिजनेसमा ईमानदार हुन जरुरी छ। किन ईमानदार हुन जरुरी छ? डिएक्सएन को फुल फर्म नै के हो? दासेन।
इमान्दारिता अनि डिएक्सएनको बिजनेसमा विश्वसनीयता हुन जरुरी छ। दासेनको अर्थ इमान्दारिता र विश्वसनीयता हो। डाक्टर लिम सियोजिनले एउटा इन्टरभ्यूमा भन्नुभएको छ, तपाई सक्सेस बन्नुको राज के हो भनेर सोधिएको छ र त्यहाँ उहाँले जवाब दिनुभएको छ, म सक्सेस बन्नुको एउटै मात्रै राज छ, त्यो राज हो मेरो इमान्दारिता। आजसम्म मैले कसैको पनि 1 रुपैयाँ पैसा खाएको छैन। प्रत्येक कन्ज्युमरलाई मैले उहाँहरुको सिस्टम अनुसार जति पाउनु पर्ने हो त्यति पैसा दिएको छु भन्नुभएको छ उहाँले। यदि तपाई र म पनि त्यो पैसा पाउँदैन थियौं भने आज डिएक्सन गर्थ्यौं? हामीलाई पैसा चाहिएको हैन र? स्वास्थ्य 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 मात्रै भएको भए हामी डिएक्सन गर्थ्यौं होला त? डाक्टर लिमलाई थाहा छ, मानिसले असल काम गर्न चाहन्छ तर उसको पकेट खर्च छैन भने कसरी गर्छ? तर उसलाई मैले तलब तोके भने फेरि अल्छी गर्छ। तर उसलाई मैले बिजनेस पार्टनर बनाए भने उसले काम गर्छ। अनि उहाँले त्यस्तै सिस्टम बनाइदिनु भयो जुन सिस्टमले गर्दा आज हामी इन्टरनेशनल बिजनेसम्यान बन्न सक्यौं र हाम्रो खल्तीमा पैसा पनि आउन सक्यो र हामी के छौं आज आर्थिक रूपमा पनि हामी स्वस्थ छौं र तपाई पनि भोलिको दिनमा आर्थिक रूपमा स्वस्थ बन्नुहुन्छ, मजाले बन्नुहुन्छ। तर हामी सक्सेस बन्नको लागि खान र पिउन एकदमै सिक्न जरुरी छ। के खाने, के नखाने, के पिउने, के नपिउने, डिएक्सन बिजनेस कस्तो बिजनेस हो, म के को विषयमा बोल्दै छु, मैले के खाने, के नपिउने, यो कुरा एकदमै हेक्का राख्न जरुरी छ र त्यो अनुसारले तपाई हामीले प्र्याक्टिस गरेर जान जरुरी छ। अर्को, बोल्न हामीले सिक्नुपर्छ। बोल्न सबैलाई आउँछ तर सिस्टममा बोल्न नआएको कारणले गर्दाखेरि हामी पछाडी परेका छौं। बोली भन्ने यस्तो चीज हो जसले संसार बनाउन सक्छ, जसले संसार भत्काउन सक्छ। तपाई र मेरो बोलीमा शक्ति छ। जसरी चिलको पखेटामा शक्ति छ, वर्डमा छ। बोल्न तपाईले सिक्नै पर्छ। कहाँबाट सिकिन्छ त्यो कुरा म अहिले बताउँछु। अर्को, काम गर्न सिक्नुपर्छ। काम त हामीले गरेकै हो तर पनि सिक्नु पर्ने रहेछ। किनभने बन्दुक पड्काउन जसलाई पनि आउँछ तर निशाना लगाउन त्यसलाई मात्रै आउँछ जसले 9 महिना ट्रेनिङ गरेको हुन्छ। डिएक्सनमा पनि त्यही हो। डिएक्सनमा सक्सेस बन्नको लागि, बन्दुकको निशाना लगाउनको लागि डिएक्सनमा पनि ट्रेनिङ चाहिन्छ, डिएक्सनमा अभ्यास चाहिन्छ। अनि त्यो ट्रेनिङ र त्यो अभ्यासले तपाईलाई काम गर्न सिकाउँछ सिस्टममा। तपाई र मैले खान र पिउन सिस्टममा सिक्नु पर्यो, तपाई र मैले बोल्न सिस्टममा सिक्नु पर्यो र तपाई र मैले काम गर्न सिस्टममा सिक्नु पर्यो। यो सिस्टम डिएक्सन कम्पनीको मार्केटिङ सिस्टममा, डिएक्सन कम्पनीको कल्चरमा यी सिस्टमहरु पाउन सकिन्छ। डिएक्सन कम्पनीको एजुकेसन, शिक्षामा यी सिस्टमहरु पाउन सकिन्छ र तपाईले यी तीनटा कुरा हामीले जान्यौं भने सिस्टम अनुसार खान पिउन, सिस्टम अनुसार बोल्न र सिस्टम अनुसार काम गर्न जान्यौं भने र त्यसलाई हामीले व्यवहारमा उतार्यौं भने संसारको जुनै कुनामा गएर बस्नु परे पनि हामी सक्छौं, बस्न सक्छौं। ओके, अब यी सम्पूर्ण कुराहरु प्राप्त चाहिँ कहाँबाट हुन्छन् त? कहाँबाट सिक्ने, कहाँबाट पाउने, कहाँबाट के गर्ने त? हैन, मैले यत्रो कुराहरु भने, ठूलो सपना देख्नु, सिस्टमलाई पछ्याउनुस्, 3P को राम्रो अध्ययन गर्नुस्, सानो तथा नरम बन्नुस्, घर परिवार छोड्नु परे पनि तयार हुनुस्, खान पिउन बोल्न र काम गर्न सिक्नुस्। वास्तवमा यो कुराहरु चाहिँ कहाँ पाइन्छ, कसरी सिक्ने होला भन्ने तपाईलाई लागिरहेको छ भने
तर तपाईँकै साथीको घरमा बस्नुहोस्, त्यहीँ खानुहोस्। तपाईँकै साथीले त्यो जिल्लामा कहाँ कहाँ घुम्ने ठाउँ छ मजाले भिजिट गराउनुहुन्छ। त्यहाँ तपाईँको एउटा के भयो, बिजनेस भयो, अर्को के भयो, भिजिटबाट गरिने सेल्फ स्टडी भयो। डुलेको मान्छे, घुमेको मान्छे त्यो धेरै सिक्छ, तपाईँहरूलाई थाहा छ। बुक स्टडी, भिजिट। अर्को भनेको मिटिङ, जस्तै जुम मिटिङ आज हुँदैछ, सेमिनार, कुनै ठुलो हलमा सेमिनार हुन्छ कुनै बेला, अनि ट्रेनिङ, यसका विशेष ट्रेनिङहरू पनि हुन्छन्। यदि तपाईँ सक्सेस पर्सन बन्न चाहनुहुन्छ, डिएक्सन फिल्डमा होस् या कुनै फिल्डमा होस्, डिएक्सन प्लस तपाईँ अरू केही गर्न चाहनुहुन्छ या गर्दै हुनुहुन्छ, तपाईँ सक्सेस बन्न चाहनुहुन्छ भने तपाईँले ट्रेनिङ लिन जरुरी छ। किनभने बन्दुक पड्काउन जसलाई पनि आउँछ, तर निशाना चाहिँ त्यसलाई मात्रै आउँछ जसले ट्रेनिङ लिएको हुन्छ। त्यसैले डिएक्सनमा पनि सफल बन्नको लागि तपाईँलाई स्पेशल कोर्स, स्पेशल ट्रेनिङ 1 दिनको, 3 दिनको, 7 दिनको यस्तो ट्रेनिङ हुन्छ। र यो ट्रेनिङको लागि हामीले व्यवस्था गर्दैछौँ काठमाडौँमै। अब सिस्टम नआइकन हामीले यो व्यवस्था नगरेको हो। सिस्टम आएपछि हामीले ट्रेनिङ इन्स्टिट्युट खोल्नुपर्छ भनेर पहिलेबाट डिसेम्बरबाट हामी या जनवरीबाट सुरुले पनि सम्पर्क राख्न दिन कुनै अफिसमै हाम्रो ट्रेनिङ सेन्टर हुन्छ सायद।